माई युट्युब च्यानल है। र अहिले चाहिँ अब म एउटा भ्लग लिएर आउँदैछु। सो आज हामी चाहिँ मेरै गाउँको एक्सप्लोर गर्नु जाँदैछु एउटा है वाटरफल्स है, दामी छ अरे। सो हामी फ्यामिली जाँदैछौँ। सो किप वाचिङ है, छिटो नै अब यसो तपाईँलाई म देखाउने छु है। सो लेट्स गो। सो गाइस यो चाहिँ मेरो गाउँ यहाँ छ साई मन्दिर र माथि चाहिँ साई मन्दिर थियो अरे भन्छ। यहाँबाट जान्छ उकालो स्कुल र यहाँबाट चाहिँ उकालो सेन्ट थोमस स्कुल यो गाडी जाँदै गरेको। यो चाहिँ हाम्रो खामदुङ बजार। आमा कस्तो सुनिदिएको होला। र यहाँबाट उता गयो भने सिङताम र यहाँदेखिको ओह्रालो चाहिँ हामी जाँदैछौँ खाली खोला। यो तलको चाहिँ स्कुल हो। यो चाहिँ हो नेवार गाउँ हो हाम्रो। सबै आफन्तहरू मात्रै छन् र आज चाहिँ वेदर दामी भयो। गएर 2-3 डुबुल्की हान्दिने। हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो तपाईँको वाउ, यो चाहिँ हो तपाईँको खेतबारी हरियाली। हामी चाहिँ जाँदैछ खाली खोला हो। यता चाहिँ मेरो बुढी, पछाडि चाहिँ आमा, यता मान्छेहरू। हेलो हेलो। सो गाइज हामी चाहिँ यहाँनिर पुगिसक्यौँ। यो चाहिँ हो तपाईँको वाटरफल्स जुन चाहिँ हाम्रो गाउँमा छ, हेर्न सक्नुहुन्छ। वाउ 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 वाउ। यहाँनिर पुगिसकेको छौँ है। यो पछाडिको चाहिँ वाटरफल्स। सो हामी एकछिनमा देखाउनेछौँ। र हाम्रो यहाँनिर नानीहरू सबैजना रेडी हुँदैछ। हाई हाई गरेर छिटो हाई। खै हाम्रो फुचीले हाई। हेलो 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 ल दिउँ। गाइस यही हो तपाईँको वाटरफल्स। हेर्नुहोस्, यसलाई काली वाटरफल्स भन्छ। जुन चाहिँ सिचुएटेड छ तपाईँको खामदुङ एरियामा है, सिक्किमको। हेर्नुहोस् सबैजना इन्जोय गर्दैछ। यहाँनिर सबैजना आइरहेको छ है। यहाँनिर मेरो आज मेरो फ्यामिलीहरू छ सबैजना। यता आमा, भाउजू, दादा, यता मिसेस मेरो, यता निम्बस पनि छ। हेलो। सो गाइस अब हामी चाहिँ त्यहाँनिर अलिकति नुहाउनु जाने। कतिको चाहिँ छ अब है, गहिरो त छ जस्तो त लागेन हो। र पनि यसो हेरौँ। रेडी हुँदैछ पछाडिपट्टि हो यहाँको खतरा दादाहरू अब 6 प्याक्स देखाउन आँटेको छ। आमा 6 प्याक्स देखाइदिएन, 6 प्याक्स देखाइदिएन। एक 6 प्याक्स ए अप्ठ्यारो। जान्छ ओह्रालो। यताले बहिनीलाई यताले मास्क लगाएर खेल्दै छ। हाम्रो यहाँनिर गणेश सो यहाँ हेर्नुहोस् वाटरफल चाहिँ दामी लाग्यो। र हामी यहाँनिर जाने चाहिँ ट्राई गर्ने अब हो। यहाँनिर चाहिँ जाने ट्राई गर्ने। सो मेरो बुढी अब जानु आँटेको छ। यस बुढी डरायो राईको छोरी डरायो।
सो गाइज हामी त्यहाँनिर चाहिँ पुग्नु सकिनौँ, बाटो चाहिँ पुरा चिप्लो रहेछ हो। हामी अलिकति माथिसम्म चाहिँ आयौँ। सो त्यो चाहिँ हो भ्यू र हामी चाहिँ ओह्रालै जाने, अब ओह्रालै जाने हामी। आज खेलेन पौडी, यो खेलेन पौडी आज। ओ फेरि खाली खोला। आज आमा कस्तो लाग्यो, मजा आयो? दामी। के खाएको हातमा? काँक्रो? काँक्राको दोकान हो यहाँ? ए कसरी हो यहाँनिर? ए बहिनी तपाईँ हो यहाँको काँक्रा बेच्नेहरू? 100 रुपियाँ। ल बुझ्यो, मजा आयो? मजा आयो भन न। ओइ हामी यहाँनिर सानो पार्टी। र यहाँनिर के हुँदैछ? यहाँनिर को छ? यहाँनिर को? यहाँ कपडा चेन्जिङ। अन्त भाउजू कस्तो लाग्यो? दामी लाग्यो? अन्त खोइ, अन्त मेरो भ्युवर्सहरूलाई केही भनिदिने कि? यो चाहिँ कहाँ पर्छ भनिदिनु न अन्त। खामदुङमा पर्छ है। सो एनीवान इन्ट्रेस्टेड प्लिज कन्ट्याक्ट मी है। अन्त तपाईँहरूलाई कस्तो लाग्यो भ्यू है भनिदिनुहोस् होला। यहाँ नाङ्गुते भुतुङ्गे मेरो भानिचु देख्यो उल्टा अन्डरस्पेन्ट लगाएर। र यहाँनिर मेरो ह्यान्डसम केटा। मजा आयो है। आजको भ्लग चाहिँ यहीँ सकिन्छ है। आज कस्तो लाग्यो तपाईँलाई यो वाटरफल्स? सो एनीवान इन्ट्रेस्टेड टु कम प्लिज काइन्डली कन्ट्याक्ट मी। अन्त तपाईँहरूलाई कस्तो लाग्छ यसको है, कस्तो लाग्यो यो वाटरफल्स है, प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है। सो हामीले आज धेरै इन्जोय गर्यो। सो सी यू अन नेक्स्ट ब्लग। बाई बाई।